अनलाइन स्कुलमा स्वागत छ। हिजोको क्लासमा चाहिँ फाइनल अकाउन्टको ट्रेडिङ अकाउन्ट, इएल अकाउन्ट, फियर अब्जर्भेसन अकाउन्ट र ब्यालेन्स सिट हेरेको थियो। आज चाहिँ हामी एडिसनल इन्फर्मेसन सुरु गर्न गइरहेको छौँ। ट्रायल ब्यालेन्समा दियो भने अथवा माथि टेबलमा दियो भने चाहिँ के गर्छौँ भनेर हामीले यहाँनिर राखेको छ हैन। त्यो अलरेडी हामीले हिजो पढिसक्यो। यदि याद छैन भने यहाँनिर छँदैछ हैन। अनि यदि एडिसनलमा दियो भने चाहिँ हामीले के गर्छौँ त्यो यहाँनिर छ। यो सधैँ जसो आइराख्ने 10 वटा एडिसनल इन्फर्मेसनहरू मैले यहाँनिर दिएको छु। यो ट्रान्जेक्सनहरुतिर जानुभन्दा पहिले थोरै बेसिक कुराहरु बुझौँ हैन। ट्रायल ब्यालेन्स कसरी बन्छ त्यो बुझौँ पहिले। ट्रायल ब्यालेन्स बनाउनलाई चाहिँ ट्रान्जेक्सनलाई सुरुमा जर्नलमा कन्भर्ट गरिन्छ। अनि डेबिट र क्रेडिट भनेर छुट्याइन्छ। अनि त्यो डेबिट र क्रेडिट दुईवटा आइटमलाई लेजरमा डेबिट आइटमको छुट्टै एउटा अकाउन्ट अनि त्यसपछि क्रेडिट आइटमको छुट्टै अर्को अकाउन्ट भनेर दुईवटा एउटै जर्नलको डेबिट र क्रेडिटलाई छुट्टै छुट्टै बनाएर दुईवटा लेजरमा पोस्ट गरिन्छ। अनि त्यो दुईवटा लेजरबाट आएको जो रिजल्ट हुन्छ त्यो रिजल्टलाई चाहिँ ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिटको रूपमा छुट्याएर राख्छ। यानी कि एउटा ट्रान्जेक्सनको डेबिट र क्रेडिट गरेर दुई ठाउँमा गइसक्यो हुन्छ अलरेडी ट्रायल ब्यालेन्स। त्यही भएर ट्रायल ब्यालेन्सको चाहिँ हरेक आइटमहरुलाई चाहिँ हामीले एक ठाउँमा मात्रै इन्ट्री गर्छौँ। तर यदि एडिसनलमा दियो भने चाहिँ हामीले दुई ठाउँमा राख्नै पर्ने हुन्छ। किनकि एडिसनलमा चाहिँ भर्खर भएको ट्रान्जेक्सनहरु दिएको हुन्छ, नयाँ ट्रान्जेक्सनहरु दिएको हुन्छ। वर्षको अन्तिममा भएको ट्रान्जेक्सनहरु यानी कि नयाँ ट्रान्जेक्सनहरु जसलाई चाहिँ हामीले जर्नलमा राखिसकेका छैन अथवा डेबिट क्रेडिट छुट्याइसकेका छैन अनि लेजरमा पनि इन्ट्री गरेका छैन अनि ट्रायल ब्यालेन्समा पनि राखेका छैन। त्यस्तो डाटाहरु एडिसनलमा दिएको हुन्छ। अब त्यो डाटालाई चाहिँ हामीले डेबिट र क्रेडिट छुट्याएर दुई ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ। है त फाइनल अकाउन्टमा हामीले डाइरेक्टली इन्ट्री गर्ने भएको कारणले यो यत्रो लामो प्रोसेसमा जाँदैन हामी। डाइरेक्टली इन्ट्री गर्दाखेरि चाहिँ हामीले दुई ठाउँमा इन्ट्री गर्नुपर्ने। एउटा डेबिट आइटम होला, एउटा क्रेडिट आइटम होला। डेबिट र क्रेडिटलाई हामीले दुई ठाउँमा इन्ट्री गर्छौँ। यो त बेसिक कुरा भयो हैन। अब मेन कुरातिर जाउँ। हामीले आज पढ्न गइरहेको टपिक चाहिँ यो हो। एडिसनल इन्फर्मेसनमा दियो भने चाहिँ हामीले यो ट्रान्जेक्सनहरुलाई कहाँ इन्ट्री गर्छौँ? यहाँ इन्ट्री गर्छौँ है त यो साइडमा दिएको छ। सधैँ जस्तो आइराख्ने ट्रान्जेक्सन चाहिँ क्लोजिङ स्टक कहिले पनि आएको हुन्छ। प्राय जसो सुरुमै दिएको हुन्छ यो। क्लोजिङ स्टक भनेर एडिसनलमा दियो भने चाहिँ ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ एउटा अनि दोस्रो चाहिँ ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्छौँ। अब यसको राख्नको पछाडि एउटा लजिक वाइज पनि बुझ्न सकिन्छ हैन। त्यसपछि हामी जर्नलको तरिकाले पनि बुझ्न सक्छौँ। एडिसनलमा आयो भने चाहिँ हामीले कसरी राख्ने भनेर। अनि अर्को भने अब याद गरेर पनि गर्न सक्यो। याद गर्नलाई पनि ट्रिक छ। सुरुमा चाहिँ याद गर्ने तरिकाबाट जाउँ है त अनि बुझ्ने तरिकातिर जाउँ। याद गर्नलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा दियो भने चाहिँ कहाँ जान्थ्यो त्यो पहिले सुरुमा त्यो ध्यान दिनु पर्यो हैन। ट्रायल ब्यालेन्समा दियो भने चाहिँ हामीले करेन्ट एसेट्समा राख्छौँ है त। माथि टेबलमा दियो भने क्वेशनमा करेन्ट एसेट्समा राख्छौँ किनकि यो सम्पत्ति हो है त। सम्पत्ति हो। क्लोजिङ स्टक यानी कि स्टक भने चाहिँ हामीसँग बचेको स्टक हो वर्षको अन्तिममा हैन अथवा गुड्सहरु हो। हामीले राखेको स्टकहरु अथवा गुड्सहरु त्यो सबै हाम्रो सम्पत्ति नै हो। तर यो छोटो समयमै युज भइसक्छ त्यही भएर सर्ट टर्म सम्पत्ति हो। करेन्ट एसेट्स यानी कि सर्ट टर्म एसेट्स। त्यही भएर ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्थ्यो हामीले ट्रायल ब्यालेन्समा भयो चाहिँ। यो ट्रायल ब्यालेन्समा भएपछि हामीले जहाँ राख्थ्यो नि त्यसलाई चाहिँ प्राइमेरी लोकेसन भनेर बुझौँ हैन। प्राइमेरी लोकेसन यो भए एडिसनलमा दिए पनि हामीले करेन्ट एसेट्समै राख्छौँ यो किनकि प्राइमेरी लोकेसन है त। ट्रायल ब्यालेन्समा जहाँ राख्थ्यौं त्यहाँ त्यो चाहिँ प्राइमेरी लोकेसन हो। त्यहाँ चाहिँ हामीले राख्छौँ नै है त। त्यो ठाउँमा चाहिँ हामीले राख्छौँ नै। यदि एडिसनलमा दियो भने त हामीले दुई ठाउँमा राख्नुपर्ने हुन्छ। त्यही भएर अब सेकेन्डरी लोकेसन भने चाहिँ कुन हो त्यो त्यति याद गरे पुग्छ है त। सेकेन्डरी लोकेसन भने चाहिँ ट्रेडिङ अकाउन्टको क्रेडिट साइड। ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा किन राखिन्छ भनेर त्यो लजिक बुझ्यो भने चाहिँ
यो किन यता गयो भनेर त्यो पनि बुझिन्छ है त। अब बुझ्नेतिर जाउँ है त, किन यहाँनिर एन्ट्री गर्यो लजिक वाइज जाउँ है त। यसको जर्नल हेरौँ पहिले। क्लोजिङ स्टकको जर्नल चाहिँ क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट हुन्छ है त, क्लोजिङ स्टकको जर्नल। अब यो जर्नल वाइज गयो भने चाहिँ हामीले क्लोजिङ स्टक अकाउन्ट डेबिट छ, क्लोजिङ स्टक चाहिँ एसेट्स हो, करेन्ट एसेट्स हो। करेन्ट एसेट्स भयो यो डेबिट साइडमा, अथवा करेन्ट एसेट्स सँगै राख्छौँ होला हामीले हैन, र करेन्ट एसेट्स भित्रै राख्छौँ होला यो करेन्ट एसेट्स भएपछि। अब यो ट्रेडिङ अकाउन्ट भनेको चाहिँ क्रेडिट साइडमा छ, त्यही भएर ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमै राख्छौँ। तर के नाम राख्छौँ त, ट्रेडिङ अकाउन्ट भित्रै हामीले ट्रेडिङ अकाउन्ट नाम लेखिँदैन हैन। ट्रेडिङ अकाउन्ट भने चाहिँ यो अकाउन्ट भने सबै लेजर हो। लेजर बनाउँदाखेरि हामीले जहिले पनि रिजनलाई मात्र लेख्थ्यौँ हैन। रिजन भने यो यसको अपोजिट साइडको आइटमलाई रेकर्ड गर्छौँ है त। ब्यालेन्स सिट त स्टेटमेन्ट फर्मेटमा हुन्छ, त्यही भएर यो जुन हो त्यही आइटम नै लेखिन्छ हैन। जस्तो क्लोजिङ स्टकलाई क्लोजिङ स्टक नै लेखिन्छ। तर उसमा ट्रेडिङ अकाउन्टमा चाहिँ उल्टो, अकाउन्ट भनेपछि लेजर हो, लेजरलाई चाहिँ हामीले उल्टो साइडको रिजनलाई मात्रै रेकर्ड गर्छौँ। उल्टो साइडको रिजन भनेको चाहिँ क्लोजिङ स्टक हो। ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा चाहिँ हामीले क्लोजिङ स्टक लेख्छौँ। ठिक छ। अब नेक्स्ट आइटम हेरौँ, प्रिपेड एक्सपेन्सेस। यसलाई चाहिँ एडभान्स एक्सपेन्सेस पनि भनिन्छ। एडभान्स एक्सपेन्सेस भनेको चाहिँ कन्ट्र्याक्टको सुरुमै हामीले यदि पैसा तिर्छौँ भने चाहिँ त्यसलाई चाहिँ एडभान्स एक्सपेन्सेस भन्छ। एडभान्समा यानि कि पहिले नै तिर्नु हैन। एडभान्समा तिरेछ भने त्यो कन्ट्र्याक्ट पिरियड नसकिदासम्म त त्यो पैसा बिचमा कन्ट्र्याक्ट क्यान्सल भयो भने हामीतिर फिर्ता आउन सक्छ। यदि फिर्ता आयो भने त त्यो हाम्रै सम्पत्ति हो हैन। त्यही भएर त्यसलाई करेन्ट एसेट्सको रूपमा, एसेट्सको रूपमा बुझिन्छ है त। प्रिपेड एक्सपेन्सेस यो एक्सपेन्सेस नभएर एसेट्स। यदि बिचमा कन्ट्र्याक्ट क्यान्सल भएन भने, यदि त्यो कन्ट्र्याक्टको पिरियड सकियो भने चाहिँ त्यसलाई हामीले एक्सपेन्सेसकै रूपमा काउन्ट गर्छौँ है त। प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर दिएको हुन्छ। यदि कन्ट्र्याक्ट पिरियड सक्यो भने चाहिँ त्यो हामीले खर्चकै रूपमा रेकर्ड गर्छौँ, किनकि कन्ट्र्याक्ट पिरियड सकेपछि त खर्च भइसक्यो, त्यो बिचमा भएको फिर्ता आउँछ भन्ने हुन्थ्यो। कन्ट्र्याक्टको पिरियड सक्यो भने त त्यो खर्च नै भइसक्यो, त्यही भएर त्यसलाई हामीले एक्सपेन्सेसको रूपमा रेकर्ड गर्छौँ। त्यो पछि हेर्छौँ है त। प्रिपेड एक्सपेन्सेस एक्सपायर्डको केस पछि हेर्छौँ। यो सधैँ जस्तो आउने आइटमहरू मात्रै हेर्दैछौँ अहिले। प्रिपेड एक्सपेन्सेस त्यो करेन्ट एसेट्स हो, लजिक अघि भनिसकेँ मैले। यदि ट्रायल ब्यालेन्समा दिँदा हामीले यही नै राख्थ्यौँ हैन, प्रिपेड एक्सपेन्सेसलाई करेन्ट एसेट्स भित्रै राख्थ्यौँ यदि याद छ भने। त्यहाँ त्यो ठाउँमा राखिन्थ्यो भने, ट्रायल ब्यालेन्समा चाहिँ हामीले करेन्ट एसेट्समा राख्थ्यौँ भने यहाँ एडिसनलमा पनि हामीले सेम लोकेसनमा राख्छौँ। प्राइमेरी लोकेसन यही नै हो। सेकेन्डरी लोकेसन कहाँ हो त्यो हेरौँ। दोस्रो ठाउँ चाहिँ हामीले राख्छौँ। एडिसनलको अब दुई ठाउँमा जान्छ। दोस्रो ठाउँ भने चाहिँ एडभान्स जतिलाई घटाउँछौँ डिडक्ट फ्रम रिलेटेड आइटम, अनि ड्यू जतिलाई जोड्छौँ एड टु रिलेटेड आइटम। रिलेटेड आइटम भने चाहिँ जस्तो एडभान्स वेजेस हुनसक्छ, वेजेसमा लगेर रिलेटेड आइटम चाहिँ वेजेस भयो त्यस्तो केसमा। अनि एडभान्स स्यालेरी हुनसक्छ, स्यालेरी रिलेटेड आइटम हो, त्यसैबाट घटाउँछौँ है त, रिलेटेड आइटमबाटै घटाउँछौँ। एडभान्स स्यालेरी भन्यो भने चाहिँ स्यालेरीबाट घटाउँछौँ, अनि एडभान्स वेजेस छ भने वेजेसबाट घटाउँछौँ, एडभान्स कमिसन छ भने कमिसनबाट घटाउँछौँ, अनि रिलेटेड आइटमबाट घटाउँछौँ। अब नेक्स्ट आइटमतिर जाउँ। एक्युर्ड इन्कम। एक्युर्डको मतलब हो ड्यू, ड्यू इन्कम मतलब आउन बाँकी पैसा। आउन बाँकी पैसा छ भने त्यो हाम्रै सम्पत्ति हो, करेन्ट एसेट। त्यही भएर एडिसनलमा दिए पनि हामीले सेम लोकेसनमै राख्छौँ, करेन्ट एसेट्स। त्यसपछि त ड्यू भएपछि रिलेटेड आइटममा जोड्छौँ, सिम्पल छ। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू एक्सपेन्सेस है त। आउटस्ट्यान्डिङ भन्नु र एक्युर्ड भन्नु, ड्यू भन्नु एउटै कुरा हो, खालि एक्सपेन्सेस र इन्कमको फरक हो, सेम कुरा छ। ड्यू एक्सपेन्सेस भने तिर्न बाँकी पैसा। तिर्न बाँकी पैसा छ भने कुनै दिन त हामीले तिर्नै पर्छ, यानि कि हाम्रो तिर्नुपर्ने दायित्व हो। दायित्व ल्याङ्ग्वेजमा लायबिलिटी भनिन्छ, लायबिलिटी हो। ट्रायल ब्यालेन्समा यहाँ जान्थ्यो भने, एडिसनलमा दियो भने पनि सेम लोकेसनमै जान्छ एक ठाउँ। अब दोस्रो ठाउँ भने चाहिँ ड्यू जतिलाई जोड्छौँ। कुनमा जोड्छौँ त, रिलेटेड आइटम। अब जस्तो आउटस्ट्यान्डिङ स्यालेरी छ भने स्यालेरीमै जोड्छौँ, आउटस्ट्यान्डिङ रेन्ट छ भने रेन्टमै जोड्छौँ। अनअर्न इन्कम, नकमाइएको इन्कम, यानि कि एडभान्समा आएको इन्कम हामीले अलरेडी अहिलेसम्म कमाएको छैनौँ। त्यो अहिलेसम्म कमाएको छैन भने त्यो हामीले बिचमा कन्ट्र्याक्ट क्यान्सल भयो भने फिर्ता गर्नुपर्ने हुनसक्छ।
फिर्ता गर्नुपर्ने हाम्रो दायित्व हो। त्यही भएर करेन्ट लायबिलिटी हो यो चाहिँ, लायबिलिटी अनि कि दायित्व। ट्रायल ब्यालेन्समा दियो अथवा टेबलमा दियो भने हामीले करेन्ट लायबिलिटीमा राख्थ्यो भने, एडिसनलमा दियो भने हामीले सुरुमा त करेन्ट लायबिलिटीमै राख्छौँ। अनि दोस्रो ठाउँ कहाँ हो त्यो बुझौँ, डिडक्ट फ्रम रिलेटेड आइटम। सिम्पल, एडभान्स जतिलाई हामीले सधैँ रिलेटेड आइटमबाट घटाउँछ, त्यति याद गरेर पुग्छ। नेक्स्ट आइटमतिर जाउँ, डिप्रिसिएसन। डिप्रिसिएसन भने चाहिँ कुनै पनि एसेट्सको भ्यालु घट्नु है त। जस्तो फर्निचर हामीले 15,000 मा किनेको थियो भने अब बेच्दाखेरि चाहिँ 7,000 मा बेच्नुपर्ने हुन्छ हैन। केही वर्ष अगाडि फर्निचर किन्यो, अब युज गरे हामीले, युज गर्दा गर्दै सेकेन्ड ह्यान्ड भइसक्यो। अब सेकेन्ड ह्यान्डलाई कसैले पनि 15,000 मा किन्दैन, अब 7,000 6,000 मा बिक्री होला। ल 6,000 मा बिक्री भयो भने चाहिँ जो 15,000 माइनस 6,000 गर्दा 9,000 जो डिफरेन्स छ, त्यो डिफरेन्स अमाउन्टलाई चाहिँ हामीले डिप्रिसिएसन भन्छौँ। डिफरेन्स अमाउन्टको मतलब एसेट्सको भ्यालु चाहिँ कतिले घट्यो त, फर्निचरको भ्यालु चाहिँ कतिले घट्यो त, त्यो चाहिँ हामीले डिप्रिसिएसनको रूपमा रेकर्ड गर्छौँ। त्यो डिप्रिसिएसन भने चाहिँ भ्यालु घट्नु हो। भ्यालु घट्नु भने हाम्रो लागि लस जस्तो भयो। लसलाई जहिले पनि पिएल अकाउन्टको डेबिटमा, एक्सपेन्सेस र लसलाई पिएल अकाउन्टको डेबिटमा रेकर्ड गर्छौँ। त्यही फ्याक्ट्री रिलेटेड आइटम होइन भन्छ। फ्याक्ट्री रिलेटेड आइटम हुन्थ्यो भने ट्रेडिङ अकाउन्टमा जान्छ। त्यो त ट्रायल ब्यालेन्समा दियो भने कहाँ जान्छ भयो, एडिसनलमा दियो भने मुनि टेबलको मुनि ल्याङ्ग्वेजमा दियो भने क्वेसनमा सेम लोकेसनमै राख्छ। तर अब सेकेन्डरी लोकेसन कहाँ हो त्यो हेरौँ है त। सेकेन्डरी लोकेसन चाहिँ डिडक्ट नै गर्ने हो है त। केबाट डिडक्ट गर्छौँ, रिलेटेड आइटमबाट। रिलेटेड आइटम भने जुनसुकै फिक्स एसेट्स। जस्तो इक्जाम्पलको लागि मेसिनरीको डिप्रिसिएसन छ भने, डिप्रिसिएसन अन मेसिनरी छ भने चाहिँ मेसिनरीबाटै हामीले घटाउँछौँ है त। किन घटाउँछौँ त, यो डिप्रिसिएसन भनेको भ्यालु घट्नु हो, घट्ने भ्यालु घट्नु अनि कि घटाउनु पर्यो है त, फिक्स एसेट्सबाटै घटाउनु। रिटर्न अफ पनि सेम कुरा हो है, सेम तरिकाले नै डिल गरिन्छ, सेम लोकेसनमा छ। तर थोरै मात्रै फरक छ। फरक के छ भने यो डिप्रिसिएसन चाहिँ टेन्जिबल एसेट्स यानि कि छुन सकिने एसेट्सको भ्यालु घट्नुलाई बुझिन्छ। अनि रिटर्न अफ भने चाहिँ इन्टेन्जिबल एसेट्स यानि कि छुन नसक्ने सम्पत्तिहरूको भ्यालु घट्यो भने चाहिँ रिटर्न अफ बुझिन्छ। जस्तो इक्जाम्पलको लागि गुडविल, गुडविल चाहिँ छुन नसकिने सम्पत्ति हो। गुडविलको मिनिङ हो पपुलारिटी अथवा ब्रान्ड है त। जस्तो एप्पलको पपुलारिटी जुन छ अथवा आइफोनको पपुलारिटी जो छ त्यसलाई गुडविल भनिन्छ, ब्रान्ड भ्यालुलाई गुडविल भनिन्छ। त्यो पपुलारिटी घट्यो भने चाहिँ हामीले रिटर्न अफ भन्न सक्छौँ है त। कतिले भ्यालु घट्यो त, पपुलारिटी, गुडविल कतिले घट्यो त, रिटर्न अफ भनिन्छ। तर डिल गर्ने त सेम तरिकाले नै गर्ने हो, किनकि छुन सकिने एसेट्स पनि एसेट्स नै हो, टेन्जिबल एसेट्स भनिन्छ, अनि इन्टेन्जिबल एसेट्स पनि एसेट्स नै हो। फरक के हुन्छ, थोरै मात्रै फरक छ। त्यस्तै अप्रिसिएसन, डिप्रिसिएसनको उल्टो वर्ड चाहिँ अप्रिसिएसन हुन्छ। अप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ नै हुन्छ प्रायः जसो होइन। ल्यान्डको भ्यालु बढिरहेको हुन्छ प्रायः जसो। ल्यान्डको भ्यालु बढ्यो भने चाहिँ कतिले बढ्यो त्यसलाई चाहिँ अप्रिसिएसन। अब भ्यालु बढ्यो भने चाहिँ हाम्रो लागि गेन जस्तो भयो, फाइदा जस्तो भयो होइन। त्यो फाइदा भएपछि अथवा इन्कम भएपछि चाहिँ हामीले पिएल अकाउन्टको क्रेडिट साइडमा राख्छौँ, यदि फ्याक्ट्री रिलेटेड आइटम होइन है त। ल्यान्ड एन्ड बिल्डिङ फ्याक्ट्री रिलेटेड आइटम भएन, त्यही भएर हामीले अफिसियल आइटमको रूपमा अथवा पिएल अकाउन्टको क्रेडिट साइडमा इन्कमको रूपमा अथवा गेन फाइदाको रूपमा हामीले पिएल अकाउन्टको क्रेडिट साइडमा राख्छौँ। अनि त्यसपछि अप्रिसिएसन चाहिँ हामीले दोस्रो ठाउँ चाहिँ कहाँ राख्छौँ त, एडिसनलमा दियो भने चाहिँ फर्स्ट प्राइमेरी लोकेसन त यही नै भयो, सेम लोकेसन होइन। ट्रायल ब्यालेन्समा माथि टेबलमा दियो भने जहाँ राख्यो त्यही नै राख्छौँ। अब सेकेन्डरी लोकेसन कहाँ हो त्यति याद गरे पुग्छ, एड टु रिलेटेड एसेट्स है त। एड किन गर्यो त, किनकि भ्यालु बढ्नुलाई चाहिँ हामी बढ्यो भने चाहिँ हामीले बढाइदिनु पर्यो, एड गर्नु पर्यो। फिक्स एसेट्सको भ्यालु बढेको छ अथवा ल्यान्डको भ्यालु बढेको छ भने ल्यान्डमा लगेर एड अप्रिसिएसन अफ ल्यान्ड भनेर जोडेर राखिदिन्छौँ हामी ब्यालेन्स सिटको एसेट साइडमा। अब नेक्स्ट आइटम ब्याड डेट सँगै आइरहेको छ। ब्याड डेट भने चाहिँ के हो त्यो बुझौँ सुरुमा। ब्याड डेट भने चाहिँ डेप्टर यानि कि उधारो कस्टमरले यदि पैसा हामीलाई दिएन भने चाहिँ अब यो पैसा उठ्दैन है भनेर कन्फर्म भयो भने चाहिँ हामीले ब्याड डेट अथवा लसको रूपमा रेकर्ड गर्छौँ अकाउन्टमा। यो ब्याड डेट भने चाहिँ खराब कर्जा पनि भन्छ। ब्याड भनेको खराब, डेट भनेको चाहिँ कर्जा, ब्याड डेट। खराब कर्जालाई चाहिँ हामीले लसको रूपमा पिएल अकाउन्टको डेबिटमा रेकर्ड गर्छौँ, किनकि एक्सपेन्सेस लस पिएल अकाउन्टको डेबिटमा जान्छ प्रायः। सेम लोकेसन भइहाल्यो, यो एडिसनलमा दियो भने पनि ट्रायल ब्यालेन्स सिटमा दिए पनि त्यही हो,
अनि एडिसनलमा दिए पनि त्यही प्राइमेरी लोकेसन त्यही नै हो अनि सेकेन्डरी लोकेसन कहाँ हो त्यति बुझेको छ एडिसनलमा दियो भने हामीले सेकेन्डरी ठाउँ चाहिँ कहाँ राख्छौँ त यसलाई चाहिँ ब्याड डेप्टलाई चाहिँ सेकेन्ड ठाउँ भने चाहिँ हामीले डिडक्ट फ्रम रिलेटेड आइटम है त रिलेटेड आइटम भने चाहिँ ब्याड डेप्टको रिलेटेड आइटम चाहिँ डेप्टर नै हो किनकि डेप्टरले पैसा दिएन भने उधारो कस्टमरले पैसा दिएन भने चाहिँ हामीले त्यतिखेर ब्याड डेप्ट भनेर रेकर्ड गर्ने हो अब उधारो कस्टमरलाई डेप्टर भनिन्छ भने अब त्यसले पैसा नदिएपछि त अब त्यसैसँग रिलेटेड आइटम होला रिलेटेड आइटम त डेप्टर नै होला उसै त्यहीबाटै घटाउँछ घटाउने कारण चाहिँ यो लस लस भने हामीलाई भ्यालु घट्ने जस्तो सेन्स आउँछ नि होइन त्यही भएर घटाउँछौँ प्रोभिजन फर ब्याड डेप्ट पनि सेम नै ट्रिट गर्छौँ है त एडिसनलमा दियो भने चाहिँ हामीले सेम नै गर्छौँ है त एडिसनलमा दियो भने मात्रै सेम गर्छौँ तर ट्रायल ब्यालेन्समा दियो भने चाहिँ हामीले उल्टो साइडमा राख्छौँ है त हामीले पिएल अकाउन्टको डेबिटकै आइटम हो यो चाहिँ प्रोभिजन फर ब्याड डेप्ट पनि डेबिटकै आइटम हो तर यो हामीले उल्टो साइडमा रेकर्ड गर्छौँ किनकि यो पिएल अकाउन्टको क्रेडिट उल्टो साइडमा प्रोभिजन फर ब्याड डेप्ट भनेर ट्रायल ब्यालेन्समा दिएको छ भने त्यो चाहिँ लास्ट इयरको प्रोभिजन हो है त माथि टेबलमा दिएको क्वेसनको टेबलमा दिएको जो प्रोभिजन फर ब्याड डेप्ट हुन्छ त्यसलाई चाहिँ हामीले लास्ट इयरको प्रोभिजन भनेर बुझ्छौँ लास्ट इयरको प्रोभिजन भएको कारणले उल्टो साइडमा राख्यो है त लास्ट इयरको प्रोभिजन अब चाहिँदैन भनेर प्रोभिजन फिर्ता गर्दाखेरि उल्टो साइडमा राख्ने हो हामीले इन्कमको रूपमा रेकर्ड गराएको थियो होइन फिर्ता गर्यो पैसा भनेर प्रोभिजन यदि करेन्ट इयरको छ एडिसनल दिएको त नयाँ डाटा हो भर्खरको ट्रान्जेक्सनहरू हो 1-2 महिना अगाडिको मात्रै ट्रान्जेक्सन हो 1 वर्ष अगाडिको पनि होइन त्यही भएर यो नयाँ ट्रान्जेक्सनलाई चाहिँ हामीले नयाँ प्रोभिजनको रूपमा डिल गर्छौँ होइन प्रोभिजन फर ब्याड डेप्ट भनेर एडिसनलमा दिएको छ भने नयाँ ट्रान्जेक्सन हो यानि कि करेन्ट इयरकै हो होइन करेन्ट इयरको चाहिँ हामीले नयाँ प्रोभिजन राखेको हो नयाँ प्रोभिजन राख्दाखेरि त हाम्रो लागि लस जस्तो हुन्छ त्यही भएर डेबिट साइडमै राख्छौँ है त पिएल अकाउन्टको डेबिटमा राख्छौँ तर माथि टेबलमा दियो भने चाहिँ उल्टो साइडमा राख्छौँ त्यो चाहिँ याद गर्नु अर्थात् ट्रायल ब्यालेन्समा दियो भने चाहिँ उल्टो साइडमा राख्छौँ अब नेक्स्ट रिजर्भ डिभिडेन्ड फन्ड म तीनवटाले एउटै तरिका डिल गर्छु त्यही भएर मैले एउटै ठाउँमा राख्दिएँ यो तीनवटालाई रिजर्भ भने एक थरी रिजर्भ मात्रै हुँदैन कहिलेकाहीँ ट्रान्सफर टु जनरल रिजर्भ भनेर आउँछ कहिलेकाहीँ जनरल रिजर्भ पनि मात्रै पनि भनेर आउँछ रिजर्भ मात्रै पनि भनेर आउँछ कहिले अर्को कुनै रिजर्भ भनेर भने हुनसक्छ डिभिडेन्ड पनि 3-4 थरी आइटमहरू छ फन्ड पनि 3-4 थरी आइटम छ होइन यो सबैलाई कम्बाइन गरेर मैले करिब यो 7-8वटा क्वेसन बन्छ होला यो ट्रान्जेक्सन 8वटा जस्तो ट्रान्जेक्सन 7-8वटा बन्छ सबैलाई कम्बाइन गरेर मैले एउटै ठाउँमा राखेँ किनकि सबैको ट्रिटमेन्ट एउटै यो सबै आइटम आयो भने चाहिँ यदि ट्रायल ब्यालेन्समा दियो माथि टेबलमा दियो भने क्वेसनमा ब्यालेन्स सिटको लायबिलिटी साइडमा राखिन्छ किनकि रिजर्भ प्रोभिजन त्यसपछि फन्डहरू अनि डिभिडेन्डहरू त्यो सबै सेयरसँग रिलेटेड मतलब मालिकसँग रिलेटेड आइटम है त सेयर क्यापिटलमा राख्छौँ हामी है त सेयर क्यापिटलमा अथवा लायबिलिटी साइडमा राख्छौँ यो सेम लोकेसनमै राख्ने भयो एडिसनलमा दिए पनि प्राइमेरी लोकेसन सेम नै भयो अब सेकेन्डरी लोकेसन चाहिँ पिएल अप्रोप्रिएसन अकाउन्टको डेबिटमा है त पिएल अप्रोप्रिएसन अकाउन्टको डेबिटमा आउने यही छ 3वटा आइटम मात्रै 3वटा भन्दा पनि 8वटा आइटम हुने नि यो 8 थरी आइटम हुनसक्छ यो वर्ड आउने बित्तिकै यो 3वटा वर्ड आउने बित्तिकै हामीले यही तरिकाले डिल गर्छौँ पिएल अप्रोप्रिएसनको डेबिट साइडमा आउने भने चाहिँ एडिसनलमा दियो भने मात्रै आउँछ है त पिएल अप्रोप्रिएसन अकाउन्टको डेबिटमा यो 3वटा आइटम मात्रै हुन्छ प्रायः अब यो लास्टको आइटम त त्यति आउँदैन हैन रेयरली आउँछ तर एकदमै कन्फ्युजिङ आइटम अनि त्यसपछि अलिकति नयाँ टाइपको आइटम भएको कारणले मैले यहाँनिर राखेको छ हैन यो मात्रै एउटा आइटम हो जुन चाहिँ 3 ठाउँमा जान्छ है त अनि अर्को कुरा ट्रायल ब्यालेन्समा दिएको हुँदैन टेबलमा कहिले पनि दिएको हुँदैन क्वेसनको एडिसनलमा मात्रै दिएको हुन्छ अब एडिसनलमा दियो भने चाहिँ हामीले के गर्छौँ 3 ठाउँमा राख्छौँ है त यसलाई चाहिँ गुड लस बाइ फायर 3 ठाउँमा कसरी राख्छौँ त्यो बुझ्नु त एउटा इक्जाम्पल दिएको छु मैले किनकि यो अलिकति कन्फ्युजिङ कुरा छ त्यही भएर मैले इक्जाम्पल लियो भने चाहिँ बुझ्न सजिलो हुन्छ भनेर इक्जाम्पल लिएको इक्जाम्पल पढौँ है गुड्स अफ रुपिस 100 इज लस्ट बाइ फायर 100 रुपियाँको सामान चाहिँ जलेर नष्ट भयो अनि इन्सुरेन्स कम्पनी क्लेम रुपिस 60 100 रुपियाँ मात्रै दिएछ इन्सुरेन्स 100 रुपियाँको सरी 60 रुपिस मात्रै इन्सुरेन्स कम्पनीले दियो रहेछ हामीले इन्सुरेन्स गराएको थियो होला त्यो गुड्सको हैन
₹100 को चाहिँ हाम्रो गोदाममा भएको गुड्स अथवा स्टक चाहिँ जलेर नष्ट भयो। अब त्यो नष्ट भएपछि हामीले इन्स्योरेन्सबाट पैसा क्लेम गर्छौँ हैन। इन्स्योरेन्सले चाहिँ ₹60 मात्रै दियो। सबै लसहरु यताउति हेर्यो हैन। ₹60 मात्रै कभर गर्यो इन्स्योरेन्सले। अब इन्स्योरेन्सले ₹60 दियो भने चाहिँ हामीलाई क्याशको रूपमा ₹60 आउँछ। क्याशको रूपमा ₹60 आएपछि चाहिँ हामीले ब्यालेन्स सिटको करेन्ट एसेट्समा क्याश भनेर ₹60 लाई रेकर्ड गर्छौँ। किनकि क्याश हामीलाई ₹60 आयो। है त क्याश आउनु मतलब हामीले करेन्ट एसेट्स किनकि क्याश करेन्ट एसेट्स नै हो। अनि त्यसपछि 100 को गुड लस्ट भएको छ मतलब सामान त जलेर सिद्धियो। अब पहिले हामीसँग स्टक जति थियो स्टक भनेको गुड्स हो हैन गुड्स भनेको स्टक हो। हामीसँग ओपनिङ स्टक थियो अनि पर्चेज अफ स्टक थियो नयाँ स्टक पर्चेज गरेको थियो। जति पनि स्टक थियो त्यो मध्येमा ₹100 को त जलेर नष्ट भइसक्यो। त्यो पर्चेज त घट्ने भयो अब गुड लस बाइ फायर हुने बित्तिकै हैन जलेर नष्ट भएपछि त ओपनिङ स्टक अथवा पर्चेज जो हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा रेकर्ड गरेको थियो त्यो त घट्ने भयो। अब त्यहीँनिर पर्चेज सँगै लेस गुड लस बाइ फायर भनेर घटाउँदा पनि हुन्छ तर त्यहाँनिर प्राय हामीले लोकेसन ठाउँ छोडे आउँदैन त्यही भएर उल्टो साइडमा राखे पनि घट्छ नै है त अल्टिमेटली घट्छ लास्टमा घट्ने नै हो उल्टो साइडमा राखेपछि। टी फर्मेटमा जहिले पनि डेबिटको आइटमबाट केही कुरा घटाउनु छ भने क्रेडिट साइडमा राख्यो भने घट्छ अथवा क्रेडिट साइडको आइटमबाट केही कुरा घटाउनु छ भने डेबिट साइडमा राख्दै हुन्छ। है त उल्टो साइडमा राखेपछि घट्छ नै। त्यही भएर हामीले पर्चेजबाट घटाउनलाई चाहिँ गुड लस बाइ फायरलाई ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्यो। ₹100 को गुड लस भएको छ यदि नष्ट भएको छ भने ₹100 नै रेकर्ड गर्यो। अब हामीलाई केही लस पनि भएको छ जस्तो ₹100 को त हाम्रो सामान जल्यो ₹60 क्यास हामीलाई आइसक्यो भनेपछि ₹40 त हामीलाई लस भएको छ 100 - 60 यानि कि 40 ₹40 त हामीलाई टोटल लस भएको छ। ₹60 मात्रै इन्स्योरेन्सले दियो हैन। अब 100 मा 100 नै लस भएन किनकि लस किन भएन त इन्स्योरेन्सले ₹60 दिइसक्यो। खाली ₹40 मात्रै हामीलाई लस भएको छ। त्यसलाई चाहिँ हामीले पिएल अकाउन्टको डेबिट साइडमा लसलाई प्राय जसो पिएल अकाउन्टको डेबिट साइडमै रेकर्ड गर्छौँ र ₹40 लाई चाहिँ हामीले पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्यौँ। अब एडिसनलमा दोहोरेर आइराख्ने आइटमहरु चाहिँ यिनीहरु नै हो हैन। एक्जाममा आयो भने चाहिँ योबाटै म्याक्सिमम आउँछ 99% अलमोस्ट यहीबाट होला हैन। कहिलेकाहीँ रेयरली चुक्केर योभन्दा फरक कुरा हुन सक्छ हैन। योभन्दा फरक कुरा आयो भने चाहिँ पछि क्वेशन गर्दाखेरि नै हेर्छौँ है त। अब सबै कुरा हेरेर पनि भ्याइदैन है त धेरै नै आइटम छ। आजलाई यति नै गरौँ है त। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सनु होला।